नेपाल नगरपालिका सङ्घको गठन बहुदलीय व्यवस्थाको पुनर्बहालीपछि 2050 सालमा भएको हो। सङ्घले स्थापना कालदेखि नै महानगरपालिका, उपमहानगर तथा नगरपालिकाहरूको एकमात्र प्रतिनिधिमूलक संस्थाको रूपमा आफ्ना सदस्यहरूको नीतिगत पैरवी, संस्थागत विकास, राजस्व अभिवृद्धि, अनुसन्धान र प्राविधिक सल्लाह प्रदान गर्दै आइरहेको छ। यस अवसरमा सङ्घको सहजीकरण र सहयोगबाट स्थानीय तह पुनर्संरचनाका समयमा समेत महत्त्वपूर्ण सहयोग पुगेको कुरा स्मरण गर्न चाहन्छु। यहाँ अघि नै त्यति बेला स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्दजीले यहाँ राखि नै सक्नु भएको छ। त्यति बेला धेरै नै हाम्रो बिचमा छलफल अन्तर्क्रिया भयो र नगरपालिका सङ्घको योगदानको उहाँले चर्चा गरि नै सक्नु भएको छ। यस सङ्घले नेपाल सरकारका विभिन्न आयोग, समिति र प्रतिष्ठानहरूमा नगरपालिकाको प्रतिनिधित्व गरी सङ्घीयता कार्यान्वयनमा महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। वर्तमान संविधानमा व्यवस्था भएको स्थानीय सरकारको एकल अधिकारका सूचीका लागि यस सङ्घले संविधान सभादेखि नै आवाज उठाउँदै आएको मैले स्मरण गर्न चाहन्छु र हाल प्राप्त अधिकारको प्रयोग गर्न नगरपालिकाहरूलाई यसले गरिरहेको सहयोग पनि उल्लेखनीय छ। संविधानको अनुसूची 9 बमोजिमका साझा सूची अनुसारको कानुन निर्माण र कार्यान्वयन, सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध ऐनको कार्यान्वयन लगायत निर्वाचित जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि, प्राकृतिक स्रोतको रोयल्टी तिनै तहका सरकारबीच समुचित वितरण लगायतका विषयमा स्थानीय, प्रदेश र सङ्घ सरकारबीच संवाद, समन्वय र सहकारिता गराउन समेत यस सङ्घको महत्त्वपूर्ण भूमिका रहेको छ। जनयुद्ध र जनआन्दोलनको बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि बनेको नयाँ संविधानले राज्यको अग्रगामी पुनर्संरचना सहित अधिकारको व्यवस्थित बाँडफाँड गरेको छ। यसको ठिक ढङ्गले प्रयोग र अभ्यास गर्न सकेमा नेपालको सङ्घीय प्रणाली विश्वकै निम्ति एउटा उदाहरण बन्न सक्दछ। त्यो कार्यभार पनि हामी सबैको र तपाईँ नगरपालिकाहरूको पनि काँधमा छ। नेपालको संविधान 72 मा स्थानीय तहलाई व्यवस्थापकीय, कार्यपालिका र न्यायपालिकाको अधिकार सहित एक स्वतन्त्र तहका रूपमा परिभाषित गर्दै अधिकार प्रत्यायोजन गरिएको छ। नगरपालिकाको कार्यकारी अङ्गका रूपमा व्यवस्था गरिएको नगरसभाले संविधान, सङ्घीय कानुनहरू र प्रदेश कानुनहरूसँग नबाजिने हदसम्म कानुन निर्माणको अधिकार समेत राख्दछ। यो व्यवस्था विगतका परम्परा र अनुभवभन्दा पृथक मात्रै छैन, विश्वका लागि समेत एउटा नयाँ उदाहरण र प्रेरणा बन्न सक्दछ। नेपालको संविधानले स्थानीय तहलाई एक अधिकार सूचीका रूपमा 21 कार्यकारी अधिकार प्रदान गरेको छ, जसमा न्याय सम्पादन, नगर प्रहरी, गाउँ प्रहरी, सहकारी संस्था, एफएम रेडियो सञ्चालन, राजस्व सङ्कलन, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजना, आधारभूत तथा माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, सडक, कृषि, सिँचाइ, घर जग्गा, ध्वनि ऊर्जा वितरण, कृषि तथा पशुपालन, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, बेरोजगारहरूको तथ्याङ्क सङ्कलन, खानेपानी तथा साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार तथा वन्यजन्तु र खानी तथा खनिज पदार्थको संरक्षण र भाषा, संस्कृति र ललित कलाको संरक्षण समेत रहेका छन्। उल्लेखित अधिकार सूचीले स्थानीय तहले सङ्घीयताको असल अभ्यास गर्न सकेमा प्राकृतिक साधन स्रोतको संरक्षण र बहुआयामिक परिचालन, ग्रामीण अर्थतन्त्रको सशक्तिकरण, सामाजिक सूचकहरूमा बढोत्तरी लगायतका रणनीतिक महत्त्वका कामहरूको साथै सेवा प्रवाहका क्षेत्रमा महत्त्वपूर्ण काम गर्न सक्दछ। यी अधिकारका साथै प्रदेश र स्थानीय तहको साझा अधिकार सूची समेतको सही अभ्यास हुँदा स्थानीय तहले ग्रामीण अर्थतन्त्रको सबलीकरण सहित राष्ट्रिय अर्थतन्त्र निर्माणमा गुणात्मक योगदान गर्न सक्दछ। तपाईहरुको स्थापना दिवसको यो ऐतिहासिक अवसरमा स्थानीय तहलाई प्रत्यायोजित अधिकारको सही सदुपयोगका सन्दर्भमा समेत गहन विश्लेषण र निष्कर्ष निस्कनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाली जनताको निकै ठुलो त्याग र बलिदानबाट नयाँ संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दा संस्थागत गरिएको भए पनि
संविधानले परिकल्पना गरे अनुरूपका सङ्घीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रम भने जारी छ। संविधानले व्यवस्था गरे अनुरूप राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको प्रत्यायोजन गर्न सङ्घीय कानुनहरू यथाशीघ्र निर्माण गर्नुपर्ने राष्ट्रिय दायित्व हाम्रो अगाडि छ। वर्तमान सरकार सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन लगायत महत्त्वपूर्ण ऐन निर्माण गर्न सक्रियता साथ लागि परेको छ र तपाईहरुले पनि यहाँ जसरी कुरा उठाउनु भएको छ मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मैले यसलाई तीव्र गतिमा कानुन निर्माण प्रक्रियालाई सम्पन्न गर्ने प्रतिबद्धता पनि तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। उल्लेखित ऐनहरूले पूर्णता प्राप्त गर्दा हाम्रो सङ्घीय व्यवस्था र अभ्यासले नयाँ फड्को मार्न सक्दछ। संविधानको प्रस्तावनामा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनिएको छ। मैले यो कोट मात्रै गरेको हो। संविधानले परिकल्पना गरेको समाजवादको आधार तयार पार्ने मुख्य जिम्मेवारी समेत स्थानीय तहकै हो। यसर्थ संविधानको मर्म र भावना अनुरूप समाजवादको आधार तयार पार्न समेत सङ्घको महत्त्वपूर्ण रहेको तथ्यप्रति म यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। प्राकृतिक साधन स्रोतको संरक्षण र बहुआयामिक प्रयोग गर्दै ग्रामीण अर्थतन्त्रको सबलीकरण स्थानीय तहको प्रमुख जिम्मेवारी हो। सिङ्गो विश्वले जलवायु परिवर्तन र विश्व तापमान वृद्धिको चुनौती झेलिरहेको आजको परिस्थितिमा नेपाल जस्तो देशले स्थानीय साधन स्रोतको संरक्षण र प्रकृति मैत्री विकासको अवधारणा लागू गर्न अनिवार्य जस्तै भएको छ। यसका निम्ति स्थानीय तहले गहन अनुसन्धान गरी कार्ययोजना निर्माण गरी कार्यान्वयनमा जानुपर्दछ। यसरी मात्र बदलिँदो विश्व र त्यसबाट सृजित समस्याहरूलाई राष्ट्रिय आवश्यकताका आधारमा सम्बोधन गर्न सकिनेछ। सुशासन र सेवा प्रवाहका निम्ति स्थानीय तहको भूमिका पनि त्यसरी नै सर्वाधिक महत्त्वपूर्ण छ। नागरिकको मन मस्तिष्कमा सरकार भन्ने बित्तिकै स्थानीय जनप्रतिनिधि र कर्मचारीहरू नै अग्रपन्थीमा आउँदछन्। स्थानीय जनप्रतिनिधि, कर्मचारी र सुरक्षा अङ्गको सोच्ने तरिका कस्तो छ, सेवा प्रवाह कति चुस्त र जनउत्तरदायी छ भन्ने कुराले सरकारको छवि आम नागरिकमा स्थापित हुन्छ। यसर्थ राज्यप्रति नागरिकको आत्मीयता र अपनत्व बोधका निम्ति समेत स्थानीय तह र जनप्रतिनिधिहरूले गम्भीर भूमिका खेल्नै पर्दछ। मुलुक सङ्घीय प्रणालीमा गइसकेपछि स्थानीय विकास, सेवा प्रवाह र देवानी कसुरका मुद्दा सम्बोधनका दृष्टिले जुन प्रयत्न गरिएको छ, जुन उपलब्धि प्राप्त भएको छ, यो निकै नै दूरगामी र महत्त्वपूर्ण छ। गणतन्त्रको गौरव बढाउन स्थानीय तहहरूले खेलेको भूमिका अनुकरणीय र प्रशंसनीय समेत छ। सङ्घीय प्रणालीले भौतिक विकास, सुशासन, समृद्धि र सेवा प्रवाहको क्षेत्रमा जे जति उपलब्धि हासिल गरेको छ ती आफैमा महत्त्वपूर्ण छन्। तर सङ्घीय प्रणालीको अभ्यासको क्रममा हाम्रा नीतिगत, संरचनागत र कार्यशैलीगत त्रुटिहरू छन् भन्ने तथ्य हामी सबैले हेक्का राख्नै पर्दछ। स्थानीय तहले आफ्नो क्षेत्राधिकारभित्र रही स्थानीय साधन स्रोतको अधिकतम प्रयोग गर्नुपर्नेमा जनतामा करको बोझ बढाएको र स्थानीय तहको वार्षिक बजेट सङ्घ र प्रदेशको अनुदान र जनताबाट लिइने करमा मात्रै निर्भर रहेको भन्ने जनगुनासोलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ। तसर्थ सेवाग्राही मुखी कर प्रणाली लागू गर्ने, करको दायरा बढाउने, स्थानीय तह आफैले आय आर्जनका विभिन्न परियोजना र कार्यक्रमहरू सञ्चालन गरेर उल्लेखित जनगुनासोलाई सम्बोधन गर्न सकिन्छ र गर्नु पर्दछ पनि। तुलनात्मक लाभका क्षेत्रहरूको अध्ययन र पहिचान गरी स्थानीय उत्पादनको प्रवर्धन गर्ने र त्यसलाई ब्रान्डिङ गर्ने तरिका स्थानीय तहका लागि थप उपयोगी हुन सक्दछ। यस दिशामा यहाँहरू सबैको ध्यान जानेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँ मैले यो कार्यक्रममा बसेदेखि नै तपाईहरुको कुरा सुने। मैले यहाँ वक्ताहरूले बडो गम्भीरताको साथ यो प्राकृतिक हाम्रो आएका
अध्यक्ष जो स्थानीय तह पुनर्संरचनामा असाध्यै महत्त्वपूर्ण भूमिकामा हुनुहुन्थ्यो, उहाँले केही गम्भीर प्रश्नहरू उठाएकोलाई पनि मैले गम्भीर रूपले नोट गरेको छु। त्यस्तै गरिकन नगरपालिका सङ्घका पूर्व अध्यक्ष, गाउँपालिका महासङ्घका अध्यक्षले मार्मिक ढङ्गले राखेका कुराहरूदेखि सबैका कुराहरूलाई पनि मैले गम्भीरतापूर्वक लिएको छु। र मैले फेरि पनि कुरा के भएको छ, संविधान बनाउने बेलामा हामीले धेरै बहस छलफल अन्तर्क्रिया गरेर एउटा सहमति, एउटा समझदारीमा संविधानमा हामीले धेरै महत्त्वपूर्ण प्रावधानहरू राख्यौँ, त्यसलाई अगाडि ल्यायौँ। तर त्यसलाई कार्यान्वयन गर्ने क्रममा जुन तदारुकता, तत्परता राजनीतिक नेतृत्व तहबाट, कर्मचारी तन्त्रको तहबाट र सबै क्षेत्रबाट हुनुपर्ने हो, त्यस्तो हुन सकेको छैन। म यहाँहरू सबैको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने संविधान बनाउने बेलामै पनि स्थानीय तहलाई यति धेरै अधिकार दिन हुन्छ कि हुँदैन भन्ने बहस थियो। एउटा विचार, एउटा प्रवृत्ति, एउटा सोच चाहिँ स्थानीय तह र प्रदेशलाई धेरै अधिकार दिन हुँदैन भन्ने थियो नै। तर आन्दोलनको भर्खरैको रापताप र नेपाली जनताको चेतनामा आएको अभिवृद्धि र त्यसको दबावभित्र हामीले संविधान चाहिँ अग्रगामी नै बनाएकै हो। जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप राज्य सञ्चालनमा होस् भन्ने कुरा हामीले जति बेला गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा गऱ्यौँ र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने कुरा गऱ्यौँ, त्यसलाई सरकारको रूपमा, त्यो कुनै इकाइको रूपमा होइन, त्यसलाई सरकारको रूपमा परिभाषित गऱ्यौँ। त्यसो गर्दा हामी प्रत्यक्ष रूपमा जनताको आफ्नै घर अगाडि भएको सिंहदरबार या राज्यमाथि नियन्त्रण गर्न, निगरानी गर्न र हस्तक्षेप गर्न जनतालाई सजिलो हुन्छ। र अनि कस्ता योजना, नीति, कार्यक्रम बनाउनु पर्ने हो भन्ने कुरामा पनि जनताको निगरानी र जनताको पहल कदमी महत्त्वपूर्ण हुन्छ भन्ने नै हाम्रो बुझाइ हो। तर अहिले कता कता यो अधिकार तल दिन हुँदैन भन्ने विचार पो हाबी हुने हो कि हामीले आवश्यक पर्ने ऐन समयमा बनाउन नसक्ने या बनाउन रुचि नराख्ने या बनाउन नदिने, अनि त्यसपछि काम छैन स्थानीय तहको या प्रदेशको भन्यौँ भने यो भन्दा ठुलो राजनैतिक अनैतिकता केही हुन्छ जस्तो मलाई लाग्दैन। हामीले संविधानमा गरेको व्यवस्था अनुसार आवश्यक ऐनहरू र त्यस अनुसारको संरचना निर्माण गरेर त्यो सफल भयो कि भएन, त्यो परिणाममुखी भयो कि भएन भनेर हेर्नुपर्ने ठाउँमा हाम्रो नेपालीमा उखान छ नि, हलो अड्काउने गोरु चुट्ने भने जस्तो गरेर हलो अड्काइदिने, अनि त्यसपछि गोरुले तानेन भन्यो भने त्यो जसरी व्यथिक हुन्छ त्यस्तै परिस्थिति हुने पो हो कि भन्ने देखिएको छ। म चाहिँ तपाईहरुले भने जस्तै पक्कै पनि संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक मान्यता यो देशमा हुनुपर्दछ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त राष्ट्र हो। यसमा जनताको सबै तह तबकाको समुचित प्रतिनिधित्व राज्यमा हुनुपर्छ भन्ने पैरवी गर्ने र त्यसको निम्ति आन्दोलन गर्ने, नेतृत्व गर्ने, शान्ति सम्झौता गर्ने, संविधान सभा गर्ने, संविधान सभाबाट संविधान बनाउने सबै प्रक्रियामा मैले नेतृत्वदायी भूमिका खेल्ने अवसर प्राप्त गरेकै हो। र यो पटक मैले प्रधानमन्त्री हुने बित्तिकै पहिलो झमेला मलाई के आइपर्यो भने स्थानीय तहका हजारौं हिजो निर्वाचन लडेका, जितेका र हारेका, पराजित भएका या जितेका सबैलाई अरबौं जरिवाना लाग्ने व्यवस्था हुनै लाग्यो। त्यो अगाडि बढेर एउटा आतंक, देशभरिका विजय भएका जनप्रतिनिधिहरूमा नि आतंकमा बाँच्नु पर्ने, पराजित भएर त घर भनेरी गर्दा पनि जरिवाना तिर्न नसकिने, धेरै जसो दलितहरू, गरिबहरू गाउँघरमा त त्यस्ता चुनाव लडेर हारेका छन्। अनि ठुलो जरिवाना तिर्नु पर्दा त उनीहरूको घरखेत गर्दा पनि जरिवाना तिर्न नपुग्ने एउटा टेरर। अनि मेरो ध्यान चाहिँ यो आतंकलाई पहिला समाधान गर्न पर्यो भन्नेमा गयो
मैले निर्वाचन आयोगसँग कुरा गरेँ, प्रधानमन्त्री कार्यालयमा पटक पटक छलफलहरू भए र अन्ततः क्याबिनेटबाट एउटा निर्णय गरेर राष्ट्रपति कहाँ पठाएर राष्ट्रपति मार्फत त्यसलाई अहिले मिना गर्ने ठाउँमा पुर्याइएको छ र अब ऐन संशोधन गर्नेतिर चाहिँ हाम्रो ध्यान छ। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूको चिन्ता र यहाँहरूलाई हुने अप्ठ्यारोमा मेरो ध्यान अलिक बढी नै जाने गर्दछ, गएको पनि छ। अहिले सङ्घीय निजामती ऐन बनाउने कुरा या सङ्घीय शिक्षा ऐन बनाउने कुरा या प्रहरी समायोजन ऐन बनाउने कुरामा मेरो ध्यान छ। तपाईँहरूलाई थाहा छ, अस्ति भर्खरै हामीले केही ऐनहरू क्याबिनेटबाट टुङ्ग्याएर सदनमा पुर्याएका छौँ र यो पनि सङ्घीय निजामती र शिक्षा ऐन, प्रहरी समायोजन ऐनहरूलाई पनि अगाडि बढाउने प्रक्रिया छ। तर यहाँ डिबेट पनि छ, बहस पनि चलिराखेकै छ। यी बनाए पनि कस्तो बनाउने, तलका हाम्रा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ, यो सबैलाई समन्वय गरेर बलियो बनाउने किसिमले बनाउने या कसैलाई कमजोर पार्ने, कसैलाई बलियो पार्ने गरिकन बनाउने, यो डिबेट त छँदैछ। तर पनि संविधानको मर्म र भावना अनुसार नै ऐनहरू बन्नुपर्दछ भन्ने कुरामा म प्रष्ट छु र मेरो कोसिस त्यतैपट्टि छ। र यसको साथसाथै अब हामीले समन्वय परिषद, अन्तर सरकार समन्वय परिषद, यो धेरै महत्त्वपूर्ण परिकल्पना हो हामीले गरेको, किनकि यो नयाँ प्रयोग हो, यो रिभोल्युसनरी प्रयोग हो। म तपाईँ सबै नगरपालिका सङ्घका प्रतिनिधि र स्थानीय तहका सबै प्रतिनिधिहरूलाई भन्न चाहन्छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो स्थानीय संरचना, यो त 3 तहको सरकारको परिकल्पना, यो इभोल्युसनरी होइन, यो चाहिँ इभोल्युसन हुँदै आएको चिज होइन, यो रिभोल्युसन हो। हाम्रो राज्य संरचनामा गरिएको रिभोल्युसन हो। अति केन्द्रीकृत संघीय दरबारमा सबै अधिकार र अझ त्यसपछि गएर सम्पूर्ण अधिकार नारायण हिटीमा हुने व्यवस्थाबाट झिकेर जनताको हातमा अधिकार दिने कुरा, जनप्रतिनिधिहरूको हातमा अधिकार दिने कुरा र निर्णय गर्ने कुरा इभोल्युसन होइन, रिभोल्युसन हो भन्ने बुझ्न जरुरी छ हामी सबैले। र त्यो रिभोल्युसन कार्यान्वयन गर्ने बेलामा केही असहज जस्तो लाग्छ नै। हामी हिँडिरहेको भन्दा फरक बाटोमा हिँड्दा केही समय कता आइयो, त्यो ठिक बाटोमा हिँडेका छौँ कि छैनौँ भन्ने प्रश्न उठ्ने स्वाभाविक पनि छ। तर त्यसलाई प्रयोग गर्दै जाँदा, त्यसबाट परिणाम राम्रो देखिँदै जाँदा जनताको लागि पनि र हामी सबैको लागि पनि त्यो सहज हुँदै जाने कुरा पनि हो। अहिले हामी अब 2टा निर्वाचन सम्पन्न गरेर यो संविधान घोषणा भएपछि अब दोस्रो पटक हामी यसलाई प्रयोगमा जाँदैछौँ। झन्डै यो बिचमा संविधानप्रति, यो परिवर्तनप्रति वितृष्णा फैलाउने प्रवृत्ति अलि अराजक ढङ्गले आउने पो हो केही, र संविधानलाई नै धरापमा पार्ने स्थिति बन्ने हो कि भने जस्तो देखियो। तर मलाई के लाग्छ, मैले खुसी र गर्व पनि व्यक्त गरेको छु कि स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न हुन र 753 स्थानीय तहमा सरकार गठन हुनुले अब यो संविधानलाई हल्लाउन सजिलो छैन कसैलाई पनि भन्ने मलाई लाग्यो र यो जनताको जित भएको हो भनेर मैले त्यति बेला सबैलाई बधाई दिएको थिएँ। कुन पार्टीले कति जित्यो भन्ने त्यति ठुलो कुरा होइन। पार्टीहरू सहभागी भए, जनता सहभागी भए, जनप्रतिनिधिहरू चाहिँ पायो, स्थानीय सरकार बने, त्यो ठुलो कुरा हो। त्यस्तै प्रदेश र सङ्घको निर्वाचन सम्पन्न भयो। यसले पनि हाम्रो संविधानमाथि आउन सक्ने सम्भावित चुनौतीको सामना गर्ने तागत अब राज्यसँग छ भन्ने कुरा त्यसले पुष्टि गर्यो। यो पनि महत्त्वपूर्ण कुरा हो। अहिले अब यो निर्वाचन प्रक्रियाको अन्तिम चरणमा राष्ट्रपतिको निर्वाचन भयो। आज मात्रै मैले शपथ ग्रहण कार्यक्रमबाट नै यहाँ आउँदैछु। राष्ट्रपतिजी नयाँ प्रवेश गर्नुभएको छ र एउटा नयाँ चाहिँ वातावरण बनेको छ। अब 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। त्यसो भएपछि यो पटकको निर्वाचनको सम्पूर्ण श्रृङ्खला सफलतापूर्वक पुरा हुँदैछ र यो पनि
मलाई खुसी केमा पनि छ भने हामी कति सहमति र समझदारीबाट जान सक्यौं सकेनौं त्यो त एउटा कुरा हो, तर सन्तुलन हामीले कायम गरेका छौं। राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपराष्ट्रपति हेर्यो भने विभिन्न राजनीतिक दलबाट छ र त्यहाँ एउटा सन्तुलन छ, चेक एन्ड ब्यालेन्स हुने किसिमको शक्ति सन्तुलन कायम गरिएको छ सङ्घले। यसमा मलाई खुसी छ, गर्व छ। यो सन्तुलन कायम गर्ने प्रक्रियामा मैले भूमिका खेल्ने अवसर पाएँ भन्ने मलाई लागेको छ तेस्रो कार्यकालमा। त्यसैले अहिले तत्काल त कसैलाई अलि नमिठो लागेको हुन सक्छ, कसैलाई अलि बढी मिठो लागेको हुन पनि सक्छ, तर समग्रमा हेर्यो भने एउटा सन्तुलन कायम गरिएको छ र अब हामीले चाहिँ विकास, समृद्धि र आवश्यक ऐन निर्माणको प्रक्रियामा जानु छ। मैले तपाईहरुले भने जस्तो यो संघीय लोकतान्त्रिक गणतन्त्र, यो समावेशी समानुपातिक लोकतन्त्रलाई सफल बनाउनको लागि जनताले अनुभूत गर्ने गरी विकास र समृद्धिको यात्रा अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो। सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रा भन्नुको मेरो तात्पर्य पनि त्यही हो। म तपाईं नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ र सबै स्थानीय तहलाई मैले एउटा शक्तिको स्रोतको रूपमा बुझेको छु। तपाईहरुले ल्याउने सबै मागहरूलाई मेरो सकारात्मक सहयोग रहनेछ र आज तपाईहरुले जो महानगरपालिका, नगरपालिकालाई उत्कृष्टताको 5 वटा विभिन्न सेक्टरबाट छानबिन गरेर उत्कृष्टताको पुरस्कार दिनुभयो, सम्मानित गर्नुभयो, यो निकै राम्रो पहल हो भन्ने मलाई लागेको छ। उत्कृष्ट हुने सबै महानगरपालिका, नगरपालिकाहरूलाई म धन्यवाद भन्न चाहन्छु र आउने दिनमा तपाईँ हामी सबैले प्रतिस्पर्धामा अगाडि जानेछौँ र यो प्रक्रियाबाट जनतालाई हामीले परिणाम दिनेछौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।